र मेरो हातबाट आज नेपाललाई कंगाल बनाउने यो देशको नेताबाट भ्रष्टाचार गर्ने बलात्कारीहरूको चाहिँ टाउको काट्न गइरहेको छ। सबैको निन्दामा यति चाहिँ चामलको टुक्रा जाँदाखेरि नेपालमा मात्रै 200 जने के अरे मुरी चामल दसैँ र तिहारको टिकामा जान्छ। त्यसकारण त्यसको पनि हामीले फुलबाट के अरे टिका ग्रहण गर्दैछौँ। मलाई आज दलितले बनाएको खुकुरले मार हान्ने अनि उसको कान र पुच्छर चाहिँ दलितले खानुपर्ने, चोक्टा जति चाहिँ उनीहरूले खानुपर्ने यो प्रथाको चाहिँ यस्तो प्रथा रहिन्जेलसम्म यो सबैको साझा चाड हुन सक्दैन। अब नेपालका प्रत्येक हिन्दू ब्राह्मणहरूले जसले दसैँ मेरो चाड भन्छन्, जसले दलित पनि दसैँको चाडहरू भने अब आजदेखि गाउँघरमा अग्रज दलितहरू जो 60-70 वर्षको उमेर पुगेका छन् उनीहरूबाट हामीले आशीर्वाद लिनलाई कुनै संकीर्णता हाम्रो दिमागमा कुनै पनि संकीर्णता रहनुहुन्न। बुढी गण्डकीमा भ्रष्टाचार गर्ने, महाकालीमा भ्रष्टाचार गर्ने, कोशीमा भ्रष्टाचार गर्ने, 33 किलो सुन खाने पूर्ण गद्दार भ्रष्टाचारी नेताहरूलाई आज सम्पूर्ण गरिब नेपालीहरूको तर्फबाट म शपथ खाँदै त्यसको वध हुनुपर्छ। सबैलाई नमस्ते। आज हामी एउटा ऐतिहासिक सांस्कृतिक क्रान्तिको अभियान लिएर हामी यहाँ आएका छौँ। हामी एउटा हाम्रा समाजमा असाध्यै चिरपरिचित के अरे दलितको नाममा चिन्ने एउटा समुदाय हाम्रो पूर्णजीको चाहिँ आराणमा हामी छौँ र जहिले पनि यो दसैँ अथवा कुनै पनि चाडपर्वमा खालि पहाडे ब्राह्मणहरूले पूजा गर्ने अनि टिका लगाइदिने अनि जनजातिले मार हान्नुपर्ने अनि दलितले चाहिँ त्यो मार हानेको चाहिँ जानवरको चाहिँ कान र पुच्छर चाहिँ खानुपर्ने यो सांस्कृतिक विभेदको अन्त गर्दै नेपालको इतिहासमा प्रथम पटक हाम्रा आदरणीय एउटा चाहिँ समाजको एउटा सेवक हाम्रो पूर्ण विश्वकर्माजीको हातबाट म अङ्काजी शेर्पाले म दसैँ त मान्दिनँ, यद्यपि यो क्रान्तिको लागि मैले प्रथम पटक हाम्रो पूर्णबहादुरजीको हातबाट मैले टिका लाउँछु। यो एउटा हाम्रो पहिलो ऐतिहासिक कदम हुनेछ। दोस्रो ऐतिहासिक कदम मानिसले आफ्नो मुक्तिका लागि निमुखा प्राणीहरूको बलि दिन्छ। आज हामीले निमुखा प्राणीको होइनन् मानव जीवनमा भएका ती सबै कुकर्महरूको बलि दिनुपर्छ। त्यसकारण भ्रष्टाचारी चाहिँ भ्रष्टाचारीहरूको प्रतीक कुविन्डोलाई चाहिँ हामी बलि दिँदैछौँ, बलात्कारीको प्रतीक हामी बलि दिँदैछौँ, जनहत्याको प्रतीक बलि दिँदैछौँ, विभेदको विरुद्धको सबै ती बलि दिँदैछौँ र यो बलि चाहिँ नर्मली पुरुषले दिन्छ। त्यसकारण आज हामी सम्पूर्ण महिलाहरू आज चाहिँ दुर्गाको रूप लिएर आफूमाथि चाहिँ बलात्कार गर्ने, नारी हिंसा गर्ने, तपाईँको चाहिँ कोखबाट चाहिँ यस्ता कुलाङ्गारहरू जुन जन्म भएको छ यस्ता कुलाङ्गार सन्तानको चाहिँ अन्तले नै यो विश्व परिवर्तन हुन सक्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र त्योभन्दा पनि महत्त्वपूर्ण के गर्छु भने भगवान् बुद्धले भन्नुभएको थियो विश्वलाई परिवर्तन गर्छु भन्ने मान्छेले परिवर्तनको सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ भन्ने जुन एउटा सन्देश दिनुभएको थियो। र आज हामी यो एकल जातीय जुन प्रकारको चाहिँ सामन्ती जस्तो के अरे दलितहरू करोडपति नै होस् त्यो पनि फेरि एउटा चाहिँ झोपडीमा बस्ने बाहुनको हातबाट चाहिँ टिका लाउनु पर्ने जुन यो के अरे सामन्ती एउटा जुन चरित्र छ, नस्लवादी जुन एउटा चरित्र छ, यो दसैँ चाड यदि सबैको चाड हो भने त्यो चाडको चाहिँ आधार भनेको समानता हो, सहमति हो, साझेदारी हो। यो तिनवटा भएको खण्डमा सबै चाड चाहिँ एउटा राष्ट्रिय चाड हुनसक्छ, सबै चाड सबैको चाहिँ चाड हुनसक्छ। त्यस कारण चाहिँ दसैँ हिन्दूहरूको चाड दलितको पनि चाड भन्ने अनि दसैँ मनाउँदाखेरि दलितलाई चाहिँ पिँढीमा राखेर खाना खुवाउने, उसले चाहिँ के अरे बनाएको खुकुरले मार हान्ने अनि राम्रो राम्रो मिठो मिठो खाना आफू चाहिँ घरभित्र खाने अनि दलितलाई पुच्छर कान दिने, उसले सिलाएको लुगा लगाएर बस्ने अनि टिका थाप्दा ऊ चाहिँ अगेनाभन्दा बाहिर बस्नुपर्ने यो सबै प्रथाको अन्त गर्दै अब नेपालका प्रत्येक हिन्दू ब्राह्मणहरूले जसले दसैँ मेरो चाड भन्छन्, जसले दलित पनि दसैँको चाडहरू भने अब आजदेखि गाउँघरमा अग्रज दलितहरू जो 60-70 वर्षको उमेर पुगेका छन् उनीहरूबाट हामीले आशीर्वाद लिनलाई कुनै संकीर्णता हाम्रो दिमागमा कुनै पनि संकीर्णता रहनुहुन्न। एकदम खुल्ला दिलले इतिहासमा पहिलो पटक म बौद्ध मार्गी म दसैँ त मान्दिनँ, यद्यपि म आज हाम्रो पूर्णजीको हातबाट र हाम्रो फेरि के छ दसैँको टिका लिँदाखेरि पैसा दिएर पैसा पाउँछौँ। बच्चाहरू टिका लाउने आशीर्वाद लिने भन्दा पनि पैसा कति बेला पाउँछ भने पैसाको लागि
अब त्यो पैसा प्रलोभन दिएर जुन टिका ग्रहण गर्ने होइन, अब उल्टो चाहिँ जसले आशीर्वाद दिन्छ, जसले चाहिँ टिका दिन्छ उसलाई चाहिँ दक्षिणा दिएर चाहिँ हामीले जुन यो प्रथालाई अगाडि बढाएका छौँ। र आज म अब यो पहिला ऐतिहासिक हुन त दक्षिणा त सबथोक त होइन, तैपनि हाम्रो पूर्णदाजीलाई मेरो तर्फबाट आज दसैँ हजुरको पनि शुभ रहोस् भन्दै म हजुरलाई दक्षिणा टक्राएर यो दक्षिणा टक्राएर म उहाँबाट चाहिँ नि टिका लाउँछु। सबले खिच्नु होला। आज इतिहासमा पहिलो पटक अनि हामीलाई टिका पनि विश्वमा खाद्य सङ्कट छ, सबैको निन्द्रामा यति चाहिँ चामलको टुक्रा जाँदाखेरि नेपालमा मात्रै 200 जने के अरे मुरी चामल दसैँ र तिहारको टिकामा जान्छ। त्यस कारण त्यसको पनि हामीले फुलबाट चाहिँ के अरे टिका ग्रहण गर्दैछौँ। मलाई आज आफूभन्दा ठुलो जाति दाइलाई सत्कार गर्न पाएँ। तर मेरो के छ भने मैले भन्नुपर्दा चाहिँ यो हामीहरू दलितहरूलाई तर रोल्पाको रूपमा त्यहाँ बडो माओवादीहरू थिए पहिला, त्यसमा 6-6जना दलितहरू मागे। यसलाई चाहिँ धेरै कुरा त उठेको थियो, तर उठे तापनि त्यति मात्रै बोल्न सक्छ। अलिक ठुलो साउन्डमा एकदम ठिक छ। अब यसपछि अरू आउनु के अरे मोहनजी दाइ हजुर ल मोहनजी तपाईँ लिनुहोस् अनि निरु तपाईँ लिनु पहिला टिका लिऊ अनि त्यसपछि अनि माग हाने काम गरौँला। बोल्दाखेरि अलिक ठुलो बोल्नु। अब अहिले मैले भन्नुपर्दा चाहिँ भरे इन्टरभ्यू लिनुहोस्। उहाँलाई म अध्यक्ष हुँदा अध्यक्ष भएर पाइप खोल्न गएको अनि अध्यक्ष भएर म उपाध्यक्ष भएर काम गरेको थिएँ। तर मलाई म दलितको पहिला जिल्ला पार्टीको सदस्य पनि भएको थिएँ रामेछाप जिल्लाको, त्यस पछाडि दलितको अध्यक्ष पनि भएको थिएँ, त्यस पछाडि काठमाडौँ जिल्लाको अध्यक्ष पनि भएँ, उपाध्यक्ष पनि भएँ। त्यस पछाडि आएर उहाँ र म एकै ठाउँ बसेर काम गरेको थिएँ। र अहिले चुनावमा मैले त्यो कानमा खुकुरी खाने बित्तिकै अनि अहिले मलाई भन्नुभयो दाइले, किनभने अनि मेरो मलाई केही सम्मान नगरेको भएर म पछाडि बसेको है। आज मेरो हातबाट टिका लाउनु पाउँदा मलाई खुसी लाग्यो। सम्पदा चिजाको लिउँला त्यो सम्पदा चिजाले यो चाहिँ ठिक छ सङ्केत त हो। उल्टो यता दक्षिणा दिएर टिका पछाडि निरुद्ध ठोस हाम्रो उहाँ निरुद्ध मुक्तान हो, जुझारु जने क्रान्तिकारी युवा महिला हुनुहुन्छ। सङ्घीय अभिवादन सम्पूर्ण के भन्ने हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्णमा र म पनि हाम्रो आदरणीय दाइ आङ्काजी शेर्पाज्यूले भन्नुभयो जस्तै बुद्धिस्ट हो, दसैँ त मान्दिनँ र आजसम्म हामी बच्चा हुँदाखेरि नबुझ्दा जति टिका लायौँ। तर 62 सालदेखि निधारमा दसैँको टिका परेको थिएन। तर मलाई आज मेरो आदरणीय दाइले बिहानै फोन गरेर भन्नुभयो हामी आज दलितको हातबाट टिका ग्रहण गर्दैछौँ भनिसकेपछि एउटा जाति विभेदको अन्त्य चाहने भएको कारणले गर्दाखेरि ठिकै छ हामी दलितको हातबाट टिका ग्रहण गर्न तयार छौँ दाइ भनेर हामी यहाँ उपस्थित भयौँ। र आज म मेरो एकदमै आदरणीय दाइ हुनुहुन्छ, उहाँ मैले चिन्न त आजै मात्रै चिन्दैछु, तर पनि आजसम्म आएर दलितको लागि हामीले यति सङ्घर्ष गऱ्यौँ कि रुकुम घटनामा सङ्घर्ष गरेनौँ कि अन्य घटनामा जस्तै कुनै दलित महिला बलात्कृत भन्दाखेरि हामीले सङ्घर्ष गरेनौँ कि कुन चाहिँ दलितको पक्षमा हामीले बोलेनौँ। जहिले पनि दलितको पक्षमा हामी सङ्घर्ष गरिरहेका छौँ र सडकमै छौँ र अझै पनि सङ्घर्ष गरिरहनेछौँ। त्यसैले आज यो दसैँको टिका ग्रहण चाहिँ मैले आफूले म हिन्दू हुँ भन्न र मैले दसैँ मानेको भन्न पनि एउटा दलित समुदायको रेस्पेक्टको लागि पनि आज म उहाँको हातबाट टिका ग्रहण गर्न गइरहेको छु। रातो दबाइदिनु के गर्नु, रातो दबाउँदै काटिदियो स्टार्ट गर्नुहोस्। सिजा मैले मेरो बाबुलाई दिन चाहेँ आफूभन्दा
ल तिमीले ती पैसा लिऊ के बोल्ने चिजा नबोल्ने यहाँ अनिल त म त अलि अलि चिज यहाँ आएको छ म भोलिको लक्ष्यबाट कताबाट छ मेरो है त्यो फोन आएर काट्यो ल त्यहाँका पछाडि चाहिँ पनि अलिकति अलिक पछाडि ल भाइ बनाउनु ठिक छ यो प्रायः साङ्केतिक अलिक पर्छ छोरीले के फुल लाउनु हुँदैन ल अब त्यहाँ अर्को हाम्रो म चाहिँ प्रयास मान्ताबाट है इलामो घर है अब देशमा हामी सबै यो बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिकयुक्त यो हाम्रो राष्ट्रमा हाम्रो देशमा सबै जातिलाई सम्मान होस् होइन महामानव हाम्रो 2500 वर्ष अगाडि जन्मिनु भएको गौतम बुद्धले नै सहअस्तित्व सङ्गम शरणम गच्छामि जसरी उहाँले भविष्य गर्नुभएको थियो त्यसरी नै हामी सहअस्तित्व कायम गर्दै आज हिन्दूहरूको महान चाड यो दसैँ मनाइरहँदाखेरि हामी किराँतीहरूले पनि आज उहाँको हातबाट सहअस्तित्व कायम रहने गरी आज टिका लाउन गइरहेको छु पहिला पञ्चायत पालामा कामी मैले आज टिका शपथ गर्न पाएँ हजुरलाई तर यो कार्यक्रम अब 1 वर्ष मात्रै नचलोस् डाइरेक्ट सधैँभरि चलोस् पर्सेनी चलोस् म मात्रै दलितबाट होइन अरू दलितबाट पनि चलोस् वार्षिक रूपमा यो कार्यक्रम चलोस् बाबुलाई दिए यसरी नै हामी सधैँभरि होइन एकअर्काको सबैको धर्मलाई सम्मान गरौँ अब मित्रहरू आज हामी मारको कार्यक्रम छ र हुनु त मार पनि मैले के अरे महिलाहरूबाट मार हान्ने हाम्रो प्रोग्राम छ तर मार यहाँ त्यो निमुखा प्राणीहरूको मार होइन त्यो निमुखा प्राणीहरूलाई मार बलि दिएर मानव जातिको मुक्ति हुन्छ भन्ने त्यो रूढिवादी कल्पनालाई तिरस्कार गर्दै हाम्रो मानव समाजमा रहेका सम्पूर्ण कुरीतिहरू कुकर्महरूको बलिदानी दिनुपर्छ भन्ने हो र मेरो हातबाट आज नेपाललाई कङ्गाल बनाउने यो देशको नेताबाट भ्रष्टाचार गर्ने बुढी गण्डकीमा भ्रष्टाचार गर्ने महाकालीमा भ्रष्टाचार गर्ने कोशीमा भ्रष्टाचार गर्ने 33 किलो सुन खाने के अरे भूकम्पमा भ्रष्टाचार गर्ने भएन जाने के अरे कोरोना महामारीमा जाने स्वास्थ्य सामग्री किन्दा गरी भ्रष्टाचार गर्ने व्हाइट बडी काण्ड लौरा काण्ड नेपालका सम्पूर्ण ढुकुटीको पैसा रिताएर आफू र आफ्नो श्रीमतीको पेट भर्ने जनतालाई कङ्गाल गर्ने ती सम्पूर्ण गद्दार भ्रष्टाचारी नेताहरूलाई आज सम्पूर्ण गरिब नेपालीहरूको तर्फबाट म शपथ खाँदै त्यसको वध हुनुपर्छ। यो चाहिँ विशेष गरेर हामीले यो के भन्छ त्यसलाई बलात्कारीको मुकुण्ड अर्थात् बलात्कारीको स्वरूप भन्दा नि हुन्छ र काट्न गएको हुन्छ यो चाहिँ बलात्कारीको टाउकै भनेर भन्नुभएको हुन्छ। यसलाई चाहिँ आज म जस्तै निर्मला पन्तको बलात्कारी र नेपालमा सबैभन्दा पहिलो बलात्कारबाट मृत्यु भयो कि नेहा पुलदेखि लिएर अहिलेसम्म जति पनि महिलाहरू बलात्कृत भइरहेकी छन् ती महिलाहरूको बलात्कारीलाई चाहिँ आज म खुकुरीले मार्न गइरहेको छु यो दसैँको अवसर पारेर। सम्पूर्ण बलात्कारीहरूको चाहिँ टाउको काट्न गइरहेको छु, लौकाको टाउको काट्न गइरहेको छु। भोलि गएर हामी साँच्चीकै बलात्कारीको टाउको यसरी काट्न नपरोस् भन्दै यो लौकालाई चाहिँ म विभिन्न विगतमा एउटा राष्ट्रको समुन्नतिको लागि
र राष्ट्र परिवर्तनको लागि आमूल परिवर्तनको लागि हाम्रो देशमा विगतमा विभिन्न शहीदहरूले ज्यान दिनुभएको छ, बलिदानी दिनुभएको छ। तर भए तापनि अहिलेको चाहिँ भ्रष्टाचारी सरकारको कारणले गर्दाखेरि कुनै पनि परिवर्तन आउन नसकेको हुनाले र विगतमा जे जति चाहिँ शहीदहरूले बलिदानी दिनुभयो उहाँहरूको आत्माले चिर शान्तिको आत्माले शान्ति पाओस् भनेर म यो जनहत्याराको रूपमा यो आज यो महान पर्वको अवसर पारेर एउटा बलि दिन गइरहेको छु र यो बलि भइसके पछाडि यो देशमा कुनै पनि एउटा हत्या हिंसा र जघन्य अपराधहरू नहोस् भन्न म चाहन्छु। अलिकति विभेद जातका आधारमा विभेद गर्ने सबै भन्न भन्नु होला। यो चाहिँ जातको आधारमा विभेद गर्ने विभेदकारी राज्य सत्ता उच्च तहको जातिहरू जति पनि जात र धर्ममा जात धर्म वर्ग संस्कार संस्कृति सबैमा विभेद छ। ती विभेदकारीको पत्रकार मित्रहरू, अब हाम्रो के अरे अभियान यहाँ समाप्त भएको छ। यदि तपाईँहरूले कुनै प्रश्नहरू हाम्रा आज टिका लगाइदिनु भने हाम्रा दलितका सामाजिक अभियन्ता हाम्रो पूर्णजीसँग के प्रश्न छ भने सोध्न सक्नुहुन्छ। यति भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। अब यस्तो परम्परा सधैँभरि चलेर जाओस् भन्न मैले अघि पनि भनेको हुँ र उहाँले अङ्कजी शेर्पाजीले यो अभियान चलाउनु भएछ। तर म मात्रै दलितसित होइन, सबै दलितहरूबाट यसरी सम्मान चलेर जाओस्, मैले पत्र पत्रिकामा देख्न पाइयोस् र मिडियामा आएको सुन्न पाइयोस्। म एउटा यो आरएन व्यवसायिकमा काम गरेर मेरो आरएनको फोटो समेत लग्नु हुँदाखेरि, अब भन्न त पहिला आरएन भन्थ्यो, अहिले चाहिँ झ्यासल भन्छन्, यहाँको फोटो समेत अङ्काजी दाइले यसरी लानुभयो। मलाई अब खुसी चाहिँ लागेको छ। तर यसरी सधैँभरि जाओस्, उहाँ अङ्काजीजीको मात्रै होइन हजुरहरूले पनि यसरी सधैँभरि गरिदिनु भए म धेरै आभारित हुन्थेँ। मलाई लाग्छ अब जनजाति बाहुन र दलित सबैजनाले दलितको सेवा गर्छु भनेर अगाडि बढ्नुभयो भने यो पुरा हुनसक्छ, हामी पनि हुँदैन। मैले चाहिँ बोल्नु पर्दाखेरि तपाईँको दलितको लागि पहिला त अब हामीले अब छाइछुतमा भेदभावना गरेर आएकै मान्छे हौँ, हेर्नुहोस् होइन। अहिले पनि भेदभावनामा अब करिब छँदैछ, हेर्नुहोस् होइन। र सबभन्दा ठुलो कुरा मेरो भनाइ अघि पनि मैले भनेको थिएँ, सबभन्दा ठुलो कुरा दलितहरूलाई सबै दलितहरूलाई उभलो जातिले पनि सम्मान दिनुभयो भने केही व्यवहारमा आउला, होइन भने आउँदैन। मेरो भनाइ यही हो। मैले अस्ति रुकुमको घटनामा पनि मैले धेरै कुरा मैले सांसदहरूलाई फोन गरेर पनि भनेको थिएँ, हेर्नुहोस्। मेरो अघि बहिनीले भन्दा पनि त्यही भनेको थिएँ, त्यही हुनुपर्दछ। मेरो भनाइ त्यही हो। दलितहरूलाई सबैले समाधान गरेर दिनुपर्छ, अनि मात्रै दलित उत्थानमा आउँछ, होइन भने आउँदैन। बुद्धले भन्नुभयो जस्तै संसार परिवर्तन गर्छु भन्ने मान्छेले परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ भन्ने कुरो कमसेकम सम्पूर्ण जनै पहाडे ब्राह्मणहरूलाई, हिन्दू उच्च जाति अहङ्कारवादहरूलाई, यो गाउँमा एउटा झोपडीमा बस्ने बाहुनले करोडपति जने दलितको निधारमा जुन टिका लगाइदिनु पर्ने यो सामाजिक विभेद छ, त्यो अन्त हुनुपर्छ। गाउँका सम्पूर्ण मान्ने जान त्यो 60-70 वर्ष नागेका त्यो दलित हुन्, चाहे क्षेत्री बाहुन हुन्, जोसुकै हुन्, इभन शेर्पा हुन्, आवश्यक पऱ्यो भने उसको हातबाट टिका लगाउन तपाईँहरू तयार हुनुपर्छ। अनि मात्रै यो चाड दलितको हुनसक्छ, होइन भने दलितले बनाएको खुकुरले मार हान्ने अनि उसको कान र पुच्छर चाहिँ दलितले खानुपर्ने, चोक्टा जति चाहिँ उनीहरूले खानुपर्ने यो प्रथाको यस्तो प्रथा रहिन्जेलसम्म यो सबैको साझा चाड हुन सक्दैन। र आज यसै सन्दर्भमा महिलाहरूले हामीले प्राणीहरूको हत्या गर्छौँ। आज हामीले निमुख प्राणीहरू जसको आँखाबाट आँसु आइराखेको हुन्छ त्यसको चाहिँ हामी गर्दन छिनाउँछौँ, त्यसको मासु खान्छौँ। बलिदानीको नाउँमा ती चाहिँ निमुख प्राणीहरूलाई चाहिँ हामी बलिदान दिन्छौँ। त्यही कारण बलिदानी हाम्रो आफ्नो चाहिँ चरित्रहरू कुसंस्कारहरूको बलिदानी दिनु पर्यो।
देशमा महिलाको भ्रष्टाचारको बलिदान दिन सक्नु पर्यो, देशमा महिलाहरूमाथि हुने हिंसा यौनजन्य हिंसाहरूको चाहिँ बलिदानी हुनु पर्यो, देशमा जात प्रथाको आधारमा हुने विभेदको बलिदानी हुनु पर्यो र यो चाहिँ के अरे सम्पूर्ण चाहिँ मानिसको चाहिँ नरसंहार एउटा चाहिँ तपाईँले देख्नुहुन्छ नि, रुकुम रोल्पामा मान्छे चाहिँ मारि 6-6 जना दलितहरू मारिएको छ, के अरे चाहिँ चितवनमा चाहिँ एउटा घुङ्गी टिपेर खाने चाहिँ चेपाङको चाहिँ छोरालाई पिटेर मारेको छ, मुसलमान एउटा चाहिँ आफ्नो घरको चाहिँ गोरुको बहरको मासु खाँदाखेरि चाहिँ गोली हानेर मारिएको छ। यस्तो खालको नस्लवादी नरसंहारहरूको अन्त्य हुनुपर्छ भन्ने यस्तै खालको चाहिँ अर्को कुरा चाहिँ टिका, तपाईँले मेरो निधारमा टिका देख्नुहुन्छ, यो हाम्रो निधारभरिको चाहिँ टिकामा चामल लाउँदाखेरि या केही नै अब नेपालमा मात्र चाहिँ त्यो हजारौँ चाहिँ मुरी चाहिँ चामल नष्ट हुनसक्छ, न त्यो मान्छेले खान मिल्छ न त्यो चराचुरुले खान मिल्छ। रातो रङले पोतेको चाहिँ त्यो एउटा विश्वमा चाहिँ खाद्य सङ्कट भएको बेलामा कमसेकम त्यो चामल खाद्यान्न जोगाउने अभियान अन्तर्गत आज हामीले दहीमा मुछेको विभिन्न चाहिँ फुलहरूको एउटै फुल होइन, रङ्गी चङ्गी फुलहरू सप्तरङ्गी चाहिँ इन्डियन रङ्गीन फुलहरू हामीले चाहिँ आफ्नो निधारमा लगाएका छौँ र हामीले आज पत्रकारहरूको बिचमा चाहिँ मासुसहितको चाहिँ सेवन होइन, बिना मासुको फलफुल सहितको चाहिँ खानेकुरा खाएर हामीले चाहिँ यो चाडलाई मनाएका छौँ। यो चाड सबैको साझा बनाउनुको लागि साझाको आधार भनेको समानता हो, साझाको आधार भनेको चाहिँ सहमति हो, साझाको आधार भनेको साझेदारी हो। एकताको नाउँमा कसैलाई जबरजस्ती चाहिँ लादिराख्ने, उसको खुट्टा ढोक्न लाउने, उसको हातबाट टिका लगाइराख्नु पर्ने अनि अर्को चाहिँ जिन्दगीभर नमरुन्जेलसम्म उसकै हातबाट टिका थापिरहनु पर्ने यो चाहिँ प्रथा र यो चाहिँ संस्कृतिको अन्तको लागि मैले यो अभियान चलाएको। यो अभियान आज चालु भएको छ। निश्चित रूपमा अर्को साल प्रत्येक चाहिँ दलितहरूको चाहिँ आज हामीले विश्वकर्माको आराधनमा आएर यो टिका लिएका छौँ। अर्को साल हामी के अरे दलित दमाई भनिने हाम्रो चाहिँ परिवारहरूको चाहिँ के अरे कलको अगाडि गएर हामीले चाहिँ उलिनेछौँ। अर्को चाहिँ जुत्ता चाहिँ सिलाउने सार्केहरूको चाहिँ हातबाट हामी टिका लिनेछौँ र इभन तराईका दलितका हातबाट टिका लिने प्रथालाई हामी अगाडि बढाउन चाहन्छौँ। यही कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद। दसैँ सम्पूर्ण नेपालीहरूको हो भन्ने कुरा छ, यसलाई तपाईँले इन्कार गरिरहनु भएको छ, फेरि दसैँ मान्ने अभियानमा तपाईँ दसैँ मैले भनिसकेँ, दसैँ सबै नेपालीको चाड हो भने नेपालमा मान्ने सबै चाडहरू लोसार, साकेला, उधौली होइन, महापूजा, मोहिनी पूजा होइन, के अरे माघे सङ्क्रान्ति, छठ, जितिया पर्व पनि नेपालीको चाड भन्नुहोस्। नेपालमा मनाउने सबै चाड नेपालीको भन्यो भने हामीलाई कुनै आपत्ति रहेन। तर दसैँ चाहिँ नेपालीको हुने, लोसार चाहिँ अरू पर्व चाहिँ जनजातिको हुने भन्यो भने त्यो कुरा हामीलाई सम्भव छैन, हामीलाई चाहिँ मान्ने छैन। त्यस कारण मैले नेपालीको चाड किन भन्नुहुन्न भने दुईवटा आधार छ। एउटा त म नेपाली हुँ, यो दसैँ म मान्दिनँ, आज एउटा सांस्कृतिक क्रान्तिको अभियानमा मैले मानेको मात्रै हुँ। म दसैँ नमानेपछि म नेपाली हुँ भनेपछि नेपाली भन्ने बित्तिकै मैले पनि दसैँ मानेको ठहर छ। र अर्को कुरा फेरि यो दसैँ चाहिँ नेपालीले मात्र मान्दैन, भारतका चाहिँ इन्डियामा बस्ने भारतले मान्छन्, अमेरिकामा बस्ने मान्छेहरूले मान्छन्। त्यस कारणले नेपालीको मात्र भन्दाखेरि उसको के अरे धार्मिक अधिकार हामीले खोसिया हुन्छ। त्यस कारणले चाहिँ कमसेकम हिन्दू धर्मावलम्बीको चाड भनौँ अथवा दसैँ प्रेमीहरूको चाड भनौँ भन्ने मेरो मेन चाहिँ आग्रह हो। तपाईँको जीवनकालमा यो पहिलो पटकको टिका हो कि अथवा होइन? मैले यो मेरो पहिलो पाल होइन, म पहिला चाहिँ के अरे ब्रिटिस सैनिक हङकङ र ब्रुनाईमा के अरे त्यहाँ मास्टर शिक्षा पेसा गर्दाखेरि जबरजस्ती चाहिँ त्यहाँ हिन्दू पण्डितको हातबाट दसैँको टिका लाउनु पर्यो, नलाय जागिरबाट चाहिँ हात धुनुपर्ने अवस्था भएको हुनाले म त्यो बाध्यात्मक अवस्थामा जानी नजानी इच्छा गरी नगरी चाहिँ मैले आज त्यहाँ दसैँको टिका लगाएको। तर आज हाम्रो पूर्णबहादुर विश्वकर्माको हातबाट मैले एकदम स्वेच्छाले मन खुल्ला भएर कमसेकम यो क्रान्तिको चाहिँ बिल्कुल फुक्नको लागि मैले उहाँको हातबाट चाहिँ बिना कसैको चाहिँ जबरजस्ती बिना कसैको बाध्यात्मक अवस्था मैले टिका ग्रहण गरेको छु। तपाईँ दसैँ मान्ने जुन तौर तरिका छ त्यसमा परिवर्तन गराउन खोज्दै हुनुहुन्छ? त्यसो भए एकदम मैले अघि नै भने नम्बर 1 परिवर्तन त के हो भन्दाखेरि गाउँघरमा चाहिँ मान्ने जन भनेको विभिन्न जात जातिको हुन्छन्। त्यहाँ चाहिँ दलित होला, त्यहाँ चाहिँ जनजाति होला, त्यहाँ मधेसी होला, त्यहाँ चाहिँ जो छन् जो आफूभन्दा मान्य जनहरू छन् उहाँहरूको हातबाट टिका लिनु पर्यो। जहिले पनि बाहुनहरूको बाहुनहरूले मान्य जन बनाउने, अरू जाने उनीहरू चाहिँ जजमान हुने, अरू जाने शासित हुने खालको काम र दलित बाहुनले तपाईँले मार हानेको देख्नु भएको छ। जहिले पनि मार हाने जनजाति, खुट्टा समात्ने चाहिँ दलित, अनि त्यसको पुच्छर चाहिँ के अरे कान खाने चाहिँ दलित हुने, यो प्रथाको अन्त हुनुपर्छ। यो चक्रलाई चाहिँ अब हामीले यहीँ अन्त गर्नुपर्छ। दोस्रो चाहिँ टिका लाउने प्रथा हामीले अन्त गऱ्यौँ। टिकाको ठाउँमा हामीले के गऱ्यौँ, फुलको चाहिँ के अरे दहीमा चाहिँ मिसाएको फुल लगायौँ। तेस्रो कुरा, निमुखा प्राणीहरूको बलि दिएर कसैको मुक्ति हुँदैन। मुक्ति त्यति बेला, समाजको मुक्ति त्यति बेला सम्भव छ जब हाम्रो समाजमा भएका सम्पूर्ण रूढिवादीहरू, भ्रष्टाचार, अनैतिक त्यो बलात्कारीहरू, यस्ता मानिसको नरसंहार गर्ने, रुकुम रोल्पामा चाहिँ के दलितलाई मार्ने, अघि नै मैले चेपाङलाई मार्ने, एउटा चाहिँ मुसलमानलाई आफ्नो घरको चाहिँ गोरुको काटेर खाएको अभियोगमा समाते, यो सबै चाहिँ चिज अन्त हुनुपर्छ। अनि मात्र हाम्रो चाहिँ समाज एउटा मुक्त समाजले मुक्ति प्राप्त गर्छ। त्यही कारण चाहिँ एउटा निमुखा प्राणीलाई म्या म्या भनेर कराइराखेको हुन्छन् होइन,
कहिलेकाहीँ फेरि मान्छेहरू चाहिँ यस्तो कुराहरू गर्दाखेरि मनमा चाहिँ तपाईँलाई नराम्रो लाग्छ, तर सबै प्राणीलाई पनि उसको आफ्नो प्राणको चाहिँ माया छ। आज त्यो प्राणीहरू बोल्न सक्ने भएको भए आज तपाईँको खुट्टा समातेर चाहिँ कति चाहिँ बिलाउन गर्थ्यो होला। तीहरू बोल्न सक्दैन, तर त्यसको आँखाबाट त्रास हामीले देख्छौँ। प्रत्येक प्राणीहरू बलिको चाहिँ जसरी आज मैले चाहिँ यहाँ कुइन्डोलाई चाहिँ बलि हान्दाखेरि जुन सिन देखेँ त्यसमा चाहिँ प्राणीहरू समाता उसको घिच्रो खुट्टा समाताको उसको मनमा कुन प्रकारको त्यसको मासु खाएर तपाईँले के आनन्द के गर्न सक्नुहुन्छ भन्नु, त्यो अस्वस्थकार पनि हो। सडकमा मारेका जने बलि दिएका जनेमा के पशुका मासु खाउँ। त्यस कारणले चाहिँ यस्तो कामहरू चाहिँ रोक्नका लागि पनि यो सांस्कृतिक अभियान हो। र मेरो यो दसैँको समर्थन भन्दा पनि एउटा दसैँ हिन्दू धर्म संस्कृतिभित्र भएको कुरीति रूढिवादी संस्कृतिलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने एउटा सन्देश हो। आङ्काजी शेर्पाले दसैँको सामाजिक सांस्कृतिक धार्मिक महत्त्वको पाटोहरूलाई व्यवस्था गर्दै दसैँको विरोध मात्र गरे भने चाडपर्वमाथि हिन्दूहरूको चाडपर्वमाथि किन विष भवन गरिरहन्छन् सधैँ, त्यसको कुचित मनासायहरू के छन् भनिरहेका छन् मान्छेहरू। मैले त्यस्तो भन्दा पनि दसैँ जसले मनाउँछन् उसले चाहिँ स्वतन्त्र ढङ्गले मनाउनुपर्छ। अरूमाथि हिजो हिन्दू अधिराज्य र हिन्दू राजा हुँदा जुन बखत जबरजस्ती टिका लाउन लाइन्थ्यो त्यस्तो खालको चाहिँ थोप्रिने काम चाहिँ गर्नुहुन्न भन्ने मेरो मान्यता। यद्यपि दसैँको अवसरमा मैले विगतदेखि एउटा अभियान चलाएको छु। टिकाको दिन सार्वजनिक यातायातको चाहिँ अभावको कारण बिचरा चाहिँ नानी बोकेका चाहिँ आमाहरू वृद्धहरू एक ठाउँबाट अर्को जान चाहिँ एकदम कठिन हुन्छन्। त्यस कारणले दसैँको ताकत चाहिँ टिकाको दिन विशेष गरेर बिहान 7 बजीदेखि बेलुकी 5 बजीसम्म त्यस्ता चाहिँ दसैँ प्रेमीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा निःशुल्क मैले यातायात सेवा प्रदान गरेको थिएँ। तर दुःखका साथ यो साल मैले त्यो गर्न सक्दिनँ। किन भन्दाखेरि अहिले कोरोनाको महामारीको कारण एक अर्काको आपसमा सम्पर्क भएर सर्न सक्ने भएको हुनाले यसपटक मैले त्यो चाहिँ सहयोगात्मक सेवालाई बन्द गरेको छु र आगामी वर्ष यदि कोरोना महामारीको अन्त भयो भने फेरि मैले त्यो सेवालाई थप विस्तार गर्नेछु।